सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौं। 1359 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा शुक्रबार थप 1359 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 464 महिला र 895 पुरुष गरी 1359 जनामा कोरोनाको पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। शुक्रबार उपत्यकामा थप 454 जनामा कोरोनाको पुष्टि भएका छन्, जसअनुसार काठमाडौँमा 386, ललितपुरमा 32 र भक्तपुरमा 36 जनामा कोरोना देखिएको छ। त्यस्तै शुक्रबार थप 1354 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना निको भएर डिस्चार्ज हुनेको संख्या 25,561 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा थप 4 महिला र 10 पुरुष रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। खोटाङमा 2 जना, ओखलढुङ्गामा 2 जना, झापामा 28 जना, मोरङमा 76 जना र सुनसरीमा 39 जना। प्रदेश 2 मा धनुषामा 43, पर्सामा 27, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सप्तरीमा 26, सर्लाहीमा 80 र सिराहामा 1 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 386, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 4 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 20, गोर्खामा 26, तनहुँमा 12, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10, बागलुङमा 1 र स्याङ्जामा 3 जना हुनुहुन्छ। प्रदेश 5 मा कपिलवस्तुमा 7, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुमपूर्वमा 1 र रूपन्देहीमा 44। यसैगरी कर्णाली प्रदेशमा जाजरकोटमा 2, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1, सल्यानमा 1, सुर्खेतमा 22 हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 5, कैलालीमा 52, डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 गरी जम्मा 464 महिला, 895 पुरुष सहित जम्मा 1359। महिला 4 जना हुनुहुन्छ। उहाँहरू 3 जना चाहिँ काठमाडौँको हुनुहुन्छ, 82 वर्षीया, 67 वर्षीया र 22 वर्षीया, र 1 जना चितवनको हुनुहुन्छ, 35 वर्षीया। पुरुषहरू 10 जना हुनुहुन्छ। सप्तरीको 2 जना 55 वर्षीय, धनुषाको 65 वर्षीय, कास्कीको 31 वर्षीय, नवलपरासीको 37 वर्षीय, प्युठानको 58 वर्षीय, रूपन्देहीको 78 वर्षीय र पाल्पाको 63 वर्षीय र सुर्खेतको 42 वर्षीय पुरुष गरी जम्मा 14 जनाको दुःखद निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 271 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,404 जना रहेका छन्। क्वारेन्टाइनमा रहनेको संख्या 6,561 जना रहेका छन्। चिकित्सकले गलत सुई लगाएका कारण जनकपुरको एक अस्पतालमा एक अबुध शिशुको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित जनकपुर श्रीराम हस्पिटल प्रालीमा चिकित्सकले गलत सुई लगाएका कारण शिशुको मृत्यु भएको परिवारजनको आरोप छ। धनुषाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 7 तारापट्टीका उस्मान नदाफ आफ्नो 1.5 महिना
महिने छोराको उपचारका लागि त्यहाँ पुग्दा चिकित्सकहरूले लापरवाहीका कारण उसको मृत्यु भएको आरोप लगाएका छन्। उस्मान दम्पतिले चार छोरीको प्रतीक्षापछि गत साउन 9 गते एक छोरा पाएका थिए, तर चिकित्सकको लापरवाहीपछि छोरालाई पनि गुमाउनु पर्यो। उस्मानले भने छोरा पाउनको लागि 5 लाख रुपियाँ खर्च गरेको थियो, तर त्यो सब खेर गयो। 2 दिनदेखि 1.5 महिने शिशु उमर फारूक दिशा पिसाब गर्न छाडेका थिए। फारूकले दिशा पिसाब गर्न छाडेपछि हतपत उपचार गराउनको लागि बिहिबार उस्मान दम्पति श्रीराम हस्पिटलमा पुगेका थिए। शिशुको आमा जयमान खातुनले भनिन् छोरालाई उपचारका लागि पुगे लगत्तै दिशा पनि गयो, पिसाब पनि गयो, तैपनि अस्पतालले थप उपचार गर्नुपर्ने भन्दै भर्ना उपचारको लागि पुगेका लगत्तै दिशा पनि गयो र पिसाब पनि गर्यो, त्यहाँ अस्पतालले उपचार गर्नुपर्ने भन्दै भर्ना गर्न भन्यो। डाक्टरले चेक गरेपछि 2वटा सुई दियो, स्लाइन पानी पनि चढायो। त्यस लगत्तै बच्चालाई खोकी सुरु भयो। खोकी हुन थालेपछि चिकित्सकले फेरि सुई दियो र त्यसपछि मेरो छोराको मृत्यु भयो। चिकित्सकले नै मेरो छोरालाई मारेको आफन्तहरूको आरोप छ। हम डिस्चार्ज करवा वाला चली बुआ के देखलिए कुछो नहीं, हम डिस्चार्ज करवा वाला चली बुआ के। अच्छा, आप की चाहे छी यहां से? आप की चाहे हमर बच्चा नुकसान भेले त अब वहीं सब के सामने में चाहे सब जे का हमारा जे निर्णय का अपने सब के की इच्छा है आप डॉक्टर पर जाकर डॉक्टर से पूछियो केला मौत भेले आई हमरा साथ में निकाल 200 साथ पहुंच सके ना। सुइया के पहले चाहे कोई भी डॉक्टर से संपर्क करे कि दोनों पति के कम मारी हुई के अपन आधार पर सुई लगे बच्चा के दे जैसे 2 महीना है हमार बेटा 2 महीना तनाक में के डरो हमरा बेटा के रात नहीं धरत है बन नहीं धरू हम धर दे बन पे के बे धर देला तो हम 2 बेर जबरदस्ती थे हम के और बेटा 2 महीना तो नहीं 2 महीना भाभी लगा बिस्तर भी झेल छूट जाते हम आइए जाए तो नहीं जाओ 3 दिन में जाए दे 3 दिन में जाए दे हम नहीं जाए दे अपनी बेटा के आ रात सब कह बेटा के बस सर्दी अब हमार बेटा ऊपर मानी सा कॉल चल हमार बेटा ऊपर माँ कॉल चल गए अपनी भाभी लगे हम कुछ नहीं लगवा हम धैले बेटा के ओहि में से हम दूध नहीं पीले हमार बेटा रात सकड़ी के दूध पी छल दौमी छल हम कह चल बेटा दौमी हमार बेटा कहीं के दूध पिए हो और बेटा कहीं के दूध पिए आ तैयो नहीं हमारा बेटा के तो छल नर्स सब कथी कहै छल कह छले बलू आई सर्दी भेली बलू आई नाक में के डरोब से ठीक हो जाए। प्रशासन में देखी छी ठीक है ई बच्चा का इतना 7 बजे यहाँ बच्चा के पिसाब रुकल उससे पहले तो ई बच्चा के कतौ ट्रीटमेंट करा चुका के बाद यहाँ लेके अल देखला के बाद बच्चा के दम से मारे आ पिसाब से रुकल है आ बच्चा एक्सेस कन्वे करे ठीक वही के कारण ट्रीटमेंट भेली पिसाबो भेले ठीक है। पिसाब भेला के बाद यहाँ के आई बच्चा सवेर में फिर दम मारी से एक नाक में जो धरे वाला ड्रॉप है नेजल ड्रॉप 8 घंटा पर धराई या 6 घंटा पर धराई रात 8 बजे रखल एक मम्मी कहीं फिर ड्रॉप तो कोई ओवरडोज होती कि नहीं होती सिस्टर नहीं धरे दिल के एक बच्चा के मम्मी 2 बेरी अपने से धरे बिना कहे ठीक आई सवेर में उन्हें दम मारी चली तो प्रीमा कोट 100 mg में से 15 mg डॉक्टर कल के लगा हुआ भी के बाद स्थालीन NS दूनी मिला के भाप लगा भाप लगावे के लगे मम्मी के लगा दिल भाप के लगे छोट उठल गया तो बच्चा के देखिए फ्लैट जो बेड पर रखल के यहाँ के ऑक्सीजन सब जो रखे एमबी से मुक्त रखे तब तक में बच्चा खत्म हो चुका खेलाबित दूध पियल के ना बोलिए तखने पियल किए से अहाँ के अभी अहाँ ओवरडोज कुछ खा ले बेसी कम भी आदमी सड़क जाए ना तो यहाँ तो स्टोमेज से ऊपर के भी अहाँ के जो पीले दूध रही से निकल के कभी कल सांस नली में चल जाए। एमिकासिन छलिए सर एमिकासिन के काम है अगर जो यूरिनरी ट्रैक में इन्फेक्शन है वही के क्लियर करे एंटीबायोटिक ठीक। प्रीमा कोट के काम है अगर जो चेस्ट इन्फेक्शन है रेस्पिरेटरी सिस्टम में अगर जो प्रॉब्लम है तो वही में दिल जाए एक ये 2 मेडिसिन चल रही है तो बच्चा में चेस्ट में इन्फेक्शन जी दम मारे के और यथा शिशुको मृत्यु भएपछि परिवारजनले अस्पताल प्रशासन प्रति आक्रोश जनाएका छन्। चिकित्सकको लापरवाहीका कारण शिशुको मृत्यु भएपछि परिवारजनले अस्पताल प्रशासन र शिशुलाई उपचार गरेका चिकित्सक कामेन्द्र यादव विरुद्ध प्रहरी समक्ष निवेदन दर्ता गरेका छन्। जनकपुर श्रीराम हस्पिटल प्राली र चिकित्सक विरुद्ध भुल्ला नदाफले जनकपुर धाम स्थित जानकी प्रहरी चौकीमा निवेदन दर्ता गराएका हुन्। धनुषामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै धनुषामा कोरोनाबाट मृत्यु हुनेको संख्या
13 पुगेको छ। भारतको आन्ध्र प्रदेशका विशाखापट्टनम घर भई धनुषामा बस्दै आएका 65 वर्षीय पुरुषमा मृत्यु पश्चात कोरोना संक्रमणको पुष्टि भएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 3 रमदैया स्थित लोमस प्रारेन्ट एन्ड फर्मुलेन्स प्रालीमा 4 वर्षदेखि जनरल म्यानेजरको रूपमा कार्यरत पुरुषको कम्पनीकै आवास गृहमा बिहिबार बिहान मृत अवस्थामा शव फेला परेको थियो। नेपाली सेनाको टोलीले बिहिबार नै शव व्यवस्थापन गरेको छ। सशस्त्र प्रहरीका डीआईजी कृष्ण भक्त ब्रह्मचार्यले धनुषा र महोत्तरीको सिमानाहरूको निरीक्षण गरेका छन्। सीमा सुरक्षा पोस्टहरूको निरीक्षण गर्दै उनले कोरोना संक्रमण समुदाय स्तरमा फैलिँदै गएकोले विगतमा झै सीमामा हुने आवत जावतलाई कराई गर्न मार्फतका प्रहरी अधिकारीलाई निर्देशन दिएका हुन्। डीआईजी ब्रह्मचार्यले कोरोना संक्रमणको असर र सम्भावित क्षति एवं नागरिक र सुरक्षाकर्मीले अवलम्बन गर्नुपर्ने सुरक्षात्मक उपायहरूको बारेमा समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न समेत निर्देशन दिए। लकडाउनमा राज्यले तोकेको सीमा नाकाबाट औपचारिक रूपमा नेपाल प्रवेश गरेकाहरूको कन्ट्याक्ट ट्रेसिङमा ध्यान दिँदै त्यस्तो व्यक्तिहरूको खोजी गरी क्वारेन्टाइन तथा आइसोलेसनमा राख्न सरकारवालालाई सहयोग गर्न आग्रह गर्नुभयो। सुरक्षा निकायहरू एवं छिमेकी मुलुकका समकक्षी सुरक्षाकर्मीहरूसँग निरन्तर सम्पर्क समन्वय र आवश्यक सहकार्य गरी सुरक्षा नागरिक समन्वय रूपमा कार्य गर्न पनि उहाँले निर्देशन दिनुभयो। महोत्तरीमा 38.46 किलोमिटर नेपाल भारत सीमा सशस्त्र प्रहरीको 654 जना जनशक्ति परिचालित छन्। अनाधिकृत आवत जावतलाई रोक्न मुख्य नाकाहरूको अलावा 7 बीओपी सहित जिल्लाको सकरी मधवा र कट्टीमा थप 3 पोस्ट राखिएको छ भने 2 वटा स्थापनाको क्रममा छ। विजय राम चमार मृत्यु प्रकरणमा रौथटका प्रहरी प्रमुख जिम्मेवारी खोसिएको छ। जिल्ला प्रहरी कार्यालय रौथटका प्रहरी उपरीक्षक रविराज खड्कालाई प्रहरी प्रधान कार्यालय नक्सालमा तानिएको हो। उनको ठाउँमा एसपी सिद्ध विक्रम शाहलाई पठाइएको छ। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रारम्भिक अनुसन्धानले पनि प्रहरीले यातना दिएको देखिएको थियो। त्यसपछि प्रदेश नम्बर 2 प्रहरी कार्यालयले प्रहरी निरीक्षक नवीन कुमार सिंह, हवलदार मुन्ना सिंह र फिरोज मियालाई निलम्बन गरिएको छ। निलम्बित 3 जना प्रहरी जिल्ला प्रहरी कार्यालय रौथटमा कार्यरत थिए। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतका अनुसार प्रकरणमा एसपी खड्काको काममा कमजोर देखिएकोले नेतृत्व परिवर्तन गरिएको हो। प्रहरी हिरासतमा उपचारको क्रममा विजय रामको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय गरुवाका प्रमुख डीएसपी ज्ञान कुमार महतोलाई प्रदेश प्रहरी कार्यालय जनकपुरमा तानिएको छ। हाल उनको ठाउँमा डीएसपी नरेन्द्र कुवरलाई पठाइसकिएको छ। गरुवा नगरपालिका 8 जिङवाडाका 20 वर्षीय निरञ्जन रामको हत्या गरिएको अभियोगमा विजय राम महरालाई साउन 32 गते प्रहरीले पक्राउ गरेको थियो। प्रहरी हिरासतमा रहेको बेला गम्भीर अवस्था भएपछि उपचारको क्रममा वीरगञ्जमा उनको मृत्यु भएको थियो। 19 वर्षीय विजयको शरीरभरि नीलडाम र घाउ चोट भेटेपछि स्थानीयले प्रहरीको कुटपिटका कारण मृत्यु भएको दावी गर्दै आएका छन्। उनको घटनापछि गरुवामा दलित समुदायले दोषी प्रहरीमाथि कारबाहीको माग गर्दै निरन्तर प्रदर्शन गर्ने गरेका छन्। पर्सा बारामा रहेको बैंक तथा सुरक्षा निकायका कर्मचारी सहित 45 जनामा कोरोना संक्रमण देखिएको छ। नारायणी अस्पतालको स्वास्थ्य प्रयोगशालामा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 8 सुरक्षाकर्मी र 6 बैंकका कर्मचारी सहित 45 संक्रमित थपिएका हुन्। संक्रमित हुनेहरू बाराको निजगढ इलाका प्रहरी कार्यालयका 6 र बाराकै पिपुलवाका 2 सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी सहित वीरगंजको नबिल बैंकका 5, बाराको कामना विकास बैंकका कर्मचारीमा संक्रमण देखिएको नारायणी अस्पतालका सूचना अधिकारी डाक्टर अतुलेश चौरसियाले बताउनुभयो। पछिल्लो पटक गरिएको 584 जना स्वाब परीक्षणमा संक्रमण फेला परेको 45 मध्ये 8 सुरक्षाकर्मी र 6 बैंकका कर्मचारी रहेको उहाँको भनाइ छ। संक्रमितहरू 18 देखि 45 वर्ष उमेर समूहका संक्रमितहरू मध्ये 10 जना महिला छन्। बारामा स्रोत नखुलेको 20 लाख रुपियाँ सहित 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बारागढीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बारागढी गाउँपालिका 2 बिसन पूर्वा टोलबाट सो रकम सहित रौथट वृन्दावन
नगरपालिका 2 विश्रामपुर टोल बस्ने 38 वर्षीय सुजित कुमार शाह लगायत 3 जना पक्राउ परेका हुन्। शिक्षा मन्त्रालयले कोरोनाको जोखिममा शैक्षिक सत्रलाई खेर जान नदिन घरमै वैकल्पिक शिक्षा पद्धति लागूको घोषणा गरेको छ। शुक्रबार शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले अनलाइन शिक्षाको लागि इन्टरनेटको पहुँचमा सबै विद्यार्थी नभएकोले स्थानीय रेडियो, टिभी, अनलाइनबाट वैकल्पिक शिक्षा प्रदान गर्ने घोषणा गरेका हुन्। विद्यार्थीलाई घरमै वैकल्पिक शिक्षा प्रदानका लागि सबै पक्षलाई सक्रिय हुन उहाँले आग्रह गर्नुभयो। स्थानीय पालिकाहरूले समन्वय गरी घरमै विद्यार्थीलाई पढ्न वातावरण तयार गर्न तथा समयमा निरीक्षण तथा अनुगमन गर्नमा जोड दिएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरले जारी गरेको कर्फ्यू आदेशका कारण ललितपुर महानगरभित्रको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। कर्फ्यू आदेशका कारण सर्वसाधारणलाई घरबाट बाहिर निस्किन पूर्ण रूपमा निषेध गरिएको छ भने चोकचोकमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। महानगरभित्र अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टका अनुसार शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्मका लागि बल्खु पुलदेखि मनोहरा पुलसम्मको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको हो। कोरोनाको भाइरस संक्रमण फैल्न नदिन उद्देश्यका साथ निषेधाज्ञा जारी भएको अवस्थामा बिहीबार रातो मछिन्द्रनाथको रथ तान्ने विषयलाई लिएर पाटन क्षेत्रमा तनाव भएको थियो। स्थानीय प्रशासनको अनुमति बिना नै केही युवाले मछिन्द्रनाथको रथ तान्न प्रयास गरेपछि प्रशासनले रोकेको थियो। सो क्रममा झडप भएपछि शान्ति, सुरक्षा र अमन चयन कायम राख्न कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वर्षा र सहकालका देवता राछो मचिन्द्रनाथको जात्रा छोटो विधिबाट सम्पन्न गर्ने सहमति भएको छ। ललितपुर जिल्लामा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टको अध्यक्षतामा भएको सर्वपक्षीय छलफलका क्रममा रातो मचिन्द्रनाथको जात्रा छोटो विधिबाट सम्पन्न गर्ने सहमति भएको हो। सहमति अनुसार रातो मचिन्द्रनाथ रथ राखिएको स्थानमा क्षमा पूजा गरिने, भाद्र 21 गते सुरक्षा सावधानी अपनाउँदै रथ थोरै तानिने भएको छ। त्यस्तै भाद्र 22 गते साइत हेर्ने र 26 गते मूर्ति बुङ्गमतीमा पुर्याएर मन्दिरमा विराजमान गराउने तय भएको छ। बैठकमा रातो मचिन्द्रनाथको जात्रामा प्रत्यक्ष सहभागी हुने र 19वटा संघ संस्थाका प्रतिनिधि सहित ललितपुरका सांसद, सुरक्षा निकाय र स्थानीय जनप्रतिनिधिको सहभागिता थियो। कुनै अप्रिय घटना हुन नदिन ललितपुर प्रशासनले ललितपुर महानगरभित्र कर्फ्यू जारी गरेको छ भने रातो मचिन्द्रनाथको रथ वरिपरि सुरक्षा कर्मीलाई तैनात गरिएको छ। वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथको क्षमा पूजा गरिएको छ। ललितपुरको पुलचोकमा रहेको रातो मचिन्द्रनाथको छोटो विधिबाट रथ यात्रा गर्न शुक्रबार क्षमा पूजा गरिएको हो। ललितपुरको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरे सीमित व्यक्ति उपस्थित भएर शुक्रबार क्षमा पूजा गरिएको हो। बिहिबारको झडपपछि जात्रा व्यवस्थापन कार्यदल र ज्यापो समाजको बैठकले क्षमा पूजा गर्ने निर्णय गरेको हो। रातो मचिन्द्रनाथ जात्राका सबै विधि हाल रथ भएकै स्थानमा सम्पन्न गरिने भएको छ। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा 16औं दिन शुक्रबार पनि जारी छ। निषेधाज्ञाका कारण उपत्यकामा अत्यावश्यक बाहेकका सवारी चलेका छैनन्। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन भएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई सर्वसाधारणहरूलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरिएको हो। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफूल, तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था छ।
त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म खुल्ने भएको छ। छोटो दूरीको ढुवानीका लागि प्रयोग हुने सवारी साधन पनि दिउँसो 2 बजेदेखि 9 बजेसम्म चल्न पाउनेछन्। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाइएको टेक अवे र उपभोग्य वस्तुको होम डिलिभरी सेवा भने खुल्ला गरिएको छ। यसैगरी पीसीआर नेगेटिभ भएका व्यक्तिहरूबाट अनलाइन डिलिभरी सेवा दिन पनि खुल्ला गरिएको छ। अर्थ, सूचना तथा संचार मन्त्री डाक्टर युवराज खतिवडाले सरकार बाहिर रहेर पनि मुलुकको हित र राष्ट्रिय विकासका लागि आफू लागिरहने बताउनु भएको छ। शुक्रबार संचार मन्त्रालयमा संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै मन्त्री खतिवडाले आफू सदैव मुलुकको हित र जनताको हितका लागि रहने बताउनु भएको हो। मन्त्री परिषदको बैठकमा आफूले प्रधानमन्त्री केपी ओली प्रति आभार व्यक्त गरेको उहाँले बताउनुभयो। राष्ट्रिय हितमा काम गर्दा कसैको चित्त दुखेको भए आफू व्यक्तिगत अभिष्ट पूरा गर्न नभई राष्ट्रका लागि गरेको भनेर बुझिदिन आग्रह गर्नुभयो। उहाँले पदमा रहँदा वा नरहँदा पनि व्यक्तिगत स्वार्थमा नलाग्ने प्रश्न पार्नुभयो। उहाँले धेरै अनुभव सँगालेर सरकारबाट विदा हुन लागेको बताउनुभयो। मन्त्री खतिवडाले आजै प्रधानमन्त्रीलाई राजीनामा बुझाइसकेको जानकारी दिनुभयो। सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा दिँदैछु। आजको क्याबिनेटमा मैले सामान्य प्रधानमन्त्रीज्यूलाई म राजीनामा दिँदैछु र सरकार बाहिर रहेर पनि मुलुकको लागि, राष्ट्रहितको लागि, राष्ट्रिय विकासको लागि, आम नेपाली नागरिकको विकास र समृद्धिको अभियानमा कुनै न कुनै रूपमा म जुटिरहनेछु। आधारभूत रूपमा म अध्ययन गर्ने, अध्यापन गर्ने, अनुसन्धान गर्ने र नीति निर्माणमा बहस पैरवी गर्न रुचाउने मान्छे हुँ। म त्यो मेरो सञ्चार मन्त्रीको रूपको चाहिँ यो भेटघाट अहिलेको लागि यो आजको परिस्थितिमा यही हो। तपाईँ यो मन्त्रीले राष्ट्रहितकै लागि गरे हो, आफ्नो हितको लागि गरेको होइन भन्ने चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। किनभने सरकार बाहिर पनि मैले त्यसलाई निर्वाह गर्छु। मान्छेको निष्ठा, अनुशासन भन्ने कुरा चाहिँ जीवन पर्यन्तको कुरा हो। पदमा रहँदा र नरहँदाको भन्ने विषय होइन, यो जीवन पर्यन्त अभ्यास गर्ने कुरा हो। म त्यो अभ्यासमै रहन्छु। मन्त्रालयको काम कारबाहीलाई अघि बढाउने रूपमा म हार्दिक तपाईँहरू सबैलाई धन्यवाद। मन्त्रालयको साथीहरू यहाँहरू सबैलाई धन्यवाद। अलि अप्ठ्यारो समय थियो, म मन्त्री हुने बित्तिकै कोभिडको समय आयो। सबै साथीहरूसँग त खुलेर गफ गर्न पनि पाइएन, किनभने एक अर्कासँग सङ्क्रमणकै डरले डराउनु पर्ने, मास्क लगाएर बोल्नुपर्ने, अनुहार पनि राम्रोसँग हेर्न नपाउने त्यो स्थितिबाट गुज्रेकै हौँ। तर पनि केही कामहरू गरिएको छ। श्रमजीवी पत्रकारहरूको हकमा केही कुराहरू अघि बढाउन खोजिएको छ। पत्रकारितालाई कोभिडले पारेको असरबारे अध्ययन गरेर त्यो प्रतिवेदन आएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ। त्यस्तै उहाँले सञ्चार मन्त्रीको रूपमा काम गर्दा प्रत्यक्ष रूपमा सञ्चार क्षेत्रलाई बुझ्ने मौका पाएको बताउनुभयो। खतिवडा पहिलो पटक 2074 साल चैत 2 गते अर्थमन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्ष कार्यकाल निश्चित गर्नुभएका उहाँको पदावधि सकिएको दिन 2076 साल फागुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्ट पुनः उहाँ दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्त हुनुभएको थियो। संविधान बमोजिम संघीय संसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउँछ। त्यसपछि संघीय संसदको सदस्य नियुक्त हुन नसकेको अवस्थामा स्वतः पदमुक्त हुने व्यवस्था छ। लामो रस्साकस्सी पछि पार्टीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने भएपछि तत्कालका लागि डाक्टर खतिवडाको यात्रा रोकिएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले निर्माण गरेको मोबाइल स्वाब कलेक्सन भेहिकल अर्थात घुम्ती स्याब संकलन साधन सशस्त्र प्रहरी बललाई प्रदान गरेको छ। शुक्रबार नास्टको कार्यालय ललितपुरमा आयोजित एक कार्यक्रम बीच स्याब संकलन गर्ने प्रविधिको एक सेट सशस्त्र प्रहरी बललाई प्रदान गरेको हो। नास्ट कार्यालयमा सचिव डाक्टर महेश कुमार अधिकारीले सशस्त्र प्रहरी कार्यालयका प्रहरी उपरीक्षक डाक्टर शैलेन्द्र दोवाल श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको संक्रमणले बिरामीबाट चिकित्सकलाई सजिलै जोगाउन नास्टले उक्त प्रविधि निर्माण गरेको हो। कोरोना प्रभावित व्यक्ति र चिकित्सक बीच
स्वाब संकलन गर्दा बढ्न सक्ने खतरालाई अन्त्य गर्न यस प्रविधिले निकै सहयोगी हुने नास्टले जनाएको छ। यस भेरिकल प्रविधिमा पीपीई ग्लोभ्स, पोजिटिभ प्रेसर च्याम्बर, भाइरस फिल्टर गर्ने प्रविधि र आइस बक्स लगायत आवश्यक वस्तु जडान गरिएको नास्टका वरिष्ठ प्राविधिक अधिकृत शंकर ढकालले बताउनुभयो। सो प्राविधि स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै निकै सुरक्षित बनाइएकोले स्वाब संकलन गर्ने व्यक्तिले पीपीई लगाउनु नपर्ने उहाँले बताउनुभयो। टेक्निकल एस्पेक्टको कुरा गर्नुपर्दा मेन चाहिँ त्यो स्वाब कलेक्सन प्रोसेसलाई सुरक्षित बनाउनु पर्यो। अब अहिलेको प्र्याक्टिस के छ भने पीपीई लगाउँछन्, हेल्थ प्रोफेसनलले स्वाब लिन्छन्। भनेपछि हजुरले यदि त्यो स्वाब लिने मान्छे चाहिँ पोजिटिभली इन्फेक्टेड रहेछ भनेदेखि त्यसको क्रस कन्टामिनेसन स्वास्थ्य कर्मीलाई हुने भयो अनि स्वास्थ्य कर्मीको थ्रु अरू सबैलाई सर्न सक्ने भयो। हेर्नुहोस् त, त्यो हुनाले कि चाहिँ हरेकचोटि पीपीई चेन्ज गरिरहनु पर्यो, जुन भनेको हाम्रो जस्तो लो इन्कम कन्ट्रीको लागि एकदमै गाह्रो छ। अझ अहिले त डेड बडीहरू पनि बढिरहेछ भने पनि यो भित्र चाहिँ हजुरको त्यसले तान्दैन, भित्र छिरिरहेको छ। तर यो हावा पनि कन्टामिनेटेड हुनसक्छ भनेर हामीले चाहिँ यहाँ एकदम हाई ग्रेडको हेपा फिल्टर युज गरेका छौँ, आइसियुमै प्रयोग गर्ने खालको, जसबाट चाहिँ हावा फिल्टर भएर फ्रेस हावा, क्लिन हावा मात्र भित्र छिर्छ र भित्र पोजिटिभ प्रेसर क्रिएट भइसके पछाडि अरू ब्याक्टेरिया भाइरस। भेहिकलबाट सङ्कलित स्वाब भने त्यसभित्र रहेको आई बक्समा राखिनेछ। बक्समा राखिएको स्वाब परीक्षणका क्रममा प्रयोगशाला पठाइन्छ। स्वाब सङ्कलन गर्ने कार्य सकिएपछि उक्त प्रविधि राखिएको गाडीलाई पूर्ण रूपमा निर्मलीकरण गर्न सकिने व्यवस्था पनि गरिएको छ। कोरोना संक्रमण जोखिम रोकथामका लागि आन्तरिक उडानमा रोक लगाउँदा आन्तरिक विमान कम्पनीहरूले भने बिना यात्रु उडान गरिरहेका छन्। पाइलटहरूले लाइसेन्सलाई वैधता दिइराख्न 90 दिनभित्र कम्तीमा 3 वटा टेक अफ र ल्यान्डिङ गरेको हुनुपर्ने नियमका कारण पनि आन्तरिक विमान कम्पनीहरूले भने बिना यात्रु उडान भरिरहेका हुन्। 90 दिनभित्र कम्तीमा 3 वटा टेक अफ तथा ल्यान्डिङ नगरे फुल फ्लाइट सिम्युटर कालीमा जानुपर्ने व्यवस्था छ। सो क्रममा शुक्रबार बुधबारका 2 पाइलटले 3 सर्किट ल्यान्डिङ गरेका थिए। हाल बुद्धसँग 13 जहाजका 83 पाइलट छन्। अब आर्थिक समाचार। धनुषाका घर विहीन भएकाहरूलाई सरकारद्वारा जस्ता पाता प्रदान गरिएको छ। सरकारद्वारा असिना पानी र हावाहुरीका कारण मिथिला नगरपालिका र बटेश्वर गाउँपालिकाका घर विहीन भएकालाई जस्ता पाता प्रदान गरिएको हो। गत वैशाख 12 गते आएको असिना पानी र हावाहुरीले उक्त स्थानीय तहमा पूर्ण रूपले क्षतिग्रस्त भएको घर विहीनलाई जिल्ला व्यवस्थापन समितिले जस्ता पाता प्रदान गरेको छ। पूर्व मन्त्री रघुवीर महासेठ, प्रदेश सभा सदस्य शत्रुघ्न महतो र प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले प्रभावितलाई जस्ता पाता वितरण गरेका छन्। प्रमुख जिल्ला अधिकारी भट्टराईका अनुसार 2144 प्रभावित घर परिवारलाई जस्ता पाता उपलब्ध गराइएको छ। विश्व बैंकले नेपाललाई 1 अर्ब 27 करोड रुपैयाँ बराबरको अनुदान सहायता उपलब्ध गराएको छ। अनुदान सहायता उपलब्ध गराउने सम्बन्धमा शुक्रबार हस्ताक्षर भएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रममा खर्च गर्ने गरी विश्व बैंकबाट यो सहायता उपलब्ध भएको हो। कोरोना महामारीको संकटका बीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन यो सहायताले मद्दत गर्ने विश्व बैंकले जनाएको छ। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए-बाट यो सहायता उपलब्ध हुन लागेको हो। विद्यालय क्षेत्र विकास कार्यक्रम विश्व बैंक सहित एसियाली विकास बैंक, युरोपियन युनियन, फिनल्यान्ड ग्लोबल पार्टनरशिप फर एजुकेशन, जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी, नर्वे, यूएसआईडी, यूनिसेफ लगायत निकायको सहयोगमा सञ्चालनमा रहेको छ। जीपीई कोभिड-19 द्रुत कोषबाट प्राप्त भएको यो अनुदानले शिक्षा विज्ञान र प्रविधि मन्त्रालयको कोभिड-19 आकस्मिक योजना कार्यान्वयनमा योगदान पुर्याउने विश्व बैंकको भनाइ छ। कोभिड-19ले शिक्षा क्षेत्रमा परेको प्रभाव कम गर्न र प्रतिकार्य गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सम्झौतामा अर्थ मन्त्रालयका सहसचिव कृष्ण नेपाल र
मालदिप्स, नेपाल, श्रीलङ्काका लागि विश्व बैंकका निर्देशक फारिस हदाद जरवेसले हस्ताक्षर गरेका छन्। शिक्षा क्षेत्र कोभिडको सबैभन्दा मारमा परेको क्षेत्र परेको भन्दै फरासीले अनुदानबाट बालबालिकाका लागि शिक्षा र सिकाइमा सुरक्षित पहुँचको तत्काल आवश्यकता पूरा गर्न सहयोग गर्ने अपेक्षा व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 8,73,822 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHO ले शुक्रबार जानकारी दिएको छ। सो संगठनका अनुसार विश्वमा 2,65,04,222 जना कोरोना भाइरस संक्रमित भएका छन्। यद्यपि विश्वमा कोरोना भाइरस संक्रमित 1,86,85,339 व्यक्ति कोरोना मुक्त भएका छन्। हाल विश्वमा 69,36,546 व्यक्ति कोरोना भाइरस संक्रमित रहेका उनीहरूको उपचार भइरहेको पनि सो संगठनले जानकारी दिएको छ। संक्रमितहरूमध्ये 60,785 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। अमेरिकामा 63,35,244 जनामा कोरोना भाइरसको संक्रमित रहेका छन्। यहाँ 35,75,096 जना कोरोना भाइरस मुक्त भएका छन् भने 1,91,058 व्यक्तिको भाइरस मृत्यु भइसकेको बताइएको छ। ब्राजिलमा 40,46,150 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 32,47,610 कोरोना भाइरस मुक्त भएका छन् भने 1,24,729 जनाको मृत्यु भएको छ। भारतमा 39,36,747 कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 30,37,151 कोरोना भाइरस मुक्त भएका छन् भने 68,569 जनाको मृत्यु भएको छ। अब खेलकूद समाचार। नेपालका ह्यान्डबल खेलाडी तथा प्रशिक्षकको सहयोगका लागि नेपाल ह्यान्डबल संघलाई एसियाली ह्यान्डबल महासंघले 7,65,000 राहत सहयोग गरेको छ। नेपालमा कोरोना भाइरसका कारण प्रभावित भएका ह्यान्डबलका खेलाडी र प्रशिक्षकलाई राहत पाइयोस् भन्ने उद्देश्यले एसियाली ह्यान्डबल महासंघले उक्त सहयोग प्रदान गरेको हो। सो रकम ह्यान्डबलका खेलाडी, पूर्व खेलाडी, प्रशिक्षक, रेफ्री को कोरोना बीमा गरिने नेपाल ह्यान्डबल संघका अध्यक्ष तेज बहादुर गुरुङले बताउनुभयो। कोरोना बीमा गर्न संघले सबैको सूची तयार गर्ने काम गरिरहेको उहाँको भनाइ छ। कोरोनाबाट बढी प्रभावितलाई बीमा प्राथमिकता दिने संघले जनाएको छ। यसअघि संघले झण्डै 200 खेलाडी लगायतको कोरोना बीमाको तयारी थालेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।